महुजय प्रधान हेर्दै हुनुहुन्छ टेक पाना र आज हामीहरुले ओनर्स रिभ्यूमा तपाईहरु सामु लिएर आएका छौ टाटा नेक्सन ईवी प्राइम जुन चाहिँ किन खास छ भन्दाखेरि यो गाडी धेरै चोटी झापा पुगेको छ केही चोटी बुटवल पुगेको छ केही चोटी चितवन पुगेको छ केही चोटी बन्दीपुर पुगेको छ र केही चोटी पोखरा पनि पुगेको छ र यो समग्रमा अनुभव कस्तो छ भनेर चाहिँ हामीले तपाई सामु लिएर आएका छौ के कस्तो अनुभव छ हाम्रो ओनरको भनेर वहाँ हुनुहुन्छ फन रेभोल्युसन टिभीका म्यानेजिङ डिरेक्टर निमेश श्रेष्ठ निमेश वेलकम टु द शो माइ ब्रदर थ्याङ्क यू सो मच 2019 पछि हामीहरू आज भेटेको छौँ होइन त्यति बेला मैले तपाईँलाई बाइकमा देखेको थिएँ इन्टरभ्यूमा बोलाउँदाखेरि आज कारमा हुनुहुन्छ प्रगति पड्को मारेको छ अलिअलि साथसाथै परिवार पनि बढेको छ बढेको छ यो भनौँ न यो हाम्रो जुन यो गाडी रहेको छ त्यसको बारे चाहिँ म तपाईँबाट सम्पूर्ण तपाईँको अनुभव चाहिँ आज हाम्रो दर्शक सामु लिएर आउनेछु sure. Thank you so much. Are you ready? For having me. Are you ready? I'm ready. Let's go. Let's go. Nimesh, welcome to TechPana's Owner's Review. थ्याङ्क यू सो मच है 2019 पछि हामीहरू पहिलोचोटि फेरि क्यामरामा आएका छौँ त्यति बेला नि तपाईँले बोलाउने बित्तिकै हुन्छ भनेर आउनुभएको थियो त्यो सोमा आज पनि तपाईँले केही कष्ट नदिकन आइदिनु भएको छ थ्याङ्क यू सो मच है पहिलो कुरो त अनि तपाईँले यो गाडी लिनुभएको कति भयो मैले अलमोस्ट 7 to 8 months 7 to 8 months अनि त्यो 7-8 महिनाको दौरानमा तपाईँले यो गाडी कति किलोमिटर कुदाउनु भयो मेरो त 16,000 छ हामी धेरै धेरै किलोमिटर यो धेरै नै हो रहेछ भनेर मैले पछि थाहा पाएँ तर हामी धेरै बाहिर घुम्यौँ क्या त्यही हजुर हजुर झापा कतिचोटि जानुभयो त यो गाडी लिएर हामी अहिलेसम्म झापा 3 चोटि गयो जस्तो लाग्छ मलाई 3 चोटि 3 चोटि यही गाडीमा आवत जावत गरेर 3 चोटि सो तपाईँ झापासम्म जाँदाखेरि होइन 3 चोटिसम्म जानुभयो आवत जावत गर्दै अनि तपाईँको झापासम्म जाने बेला चाहिँ मैले स्टोरीहरूमा पनि देखिरहेको हुन्थेँ इन्स्टाग्रामको चार्जमा लगाइरहेको गाडी आदि इत्यादि होइन कतिचोटि चाहिँ चार्जमा राख्नुपर्छ यो गाडी झापासम्म पुग्नु चाहिँ झापासम्म पुग्नलाई चाहिँ यसलाई 3 चोटि चाहिँ राख्नुपर्छ 3 चोटि भन्दाखेरि अब कस्तो हुन्छ भने मूलकोटमा 1 चोटि परिहाल्यो त्यो उकालो चढ्नुभन्दा अगाडि होइन अनि त्यहाँ गएर पहिला सुरु बिहान खास साझा खाने आधी घन्टा मजाले चार्ज भइहाल्छ क्या फास्ट चार्जिङ आधी घन्टामा तपाईँको अलमोस्ट 90% पुगिसक्छ क्या खाजा खाएर आउन्जेलसम्म त्यसपछि टक्क लगाएर लाहानतिर पुग्दाखेरि एकचोटि चार्ज गर्ने क्या त्यहाँ अब लाहान नत्र भए बर्दिवासमा ओके अनि त्यहाँ चाहिँ खाना खाने बेला चार्ज गर्ने ठ्याक्कै खाना खाने बेला फुल भइसक्छ ओके हामी चाहिँ 90 हिँड्छौँ क्या फुल गर्दैनौँ क्या हामी चाहिँ के गर्छौँ भने 90 चाहिँ एकदम फास्ट चार्जिङ हुन्छ 90 95 अलिकति घट्छ 95 त पुरै घट्छ होइन चार्जिङ स्पिड क्या अनि त्यो त्यहाँ गर्छौँ अनि त्यसपछि इटहरीमा गर्छौँ अनि इटहरीमा खास साझा खान्छौँ त्यसपछि सिधै घर सो हामी चाहिँ खासरी बिहानै 4 बजे निस्किन्छौँ क्या ओके 4 बजे निस्केपछि चाहिँ के भयो अब त्यो अरू गाडीमा जाँदा पनि त्यसरी नै निस्किनु परिहाल्छ बिहानै होइन अब साँझसम्म पुग्नु पऱ्यो भने अनि हामी 4 बजे निस्किँदाखेरि कति 6-7 बजेतिर पुगिन्छ कि त्यहाँ है मूलकोट मैले ठ्याक्कै चाहिँ याद गराएको छैन अनि त्यहाँ गएर खाजा खाने टाइम हुन्छ क्या बिहानको मतलब ब्रेकफास्ट भनौँ न हाम्रो त होइन त्यति बेला ब्रेकफास्ट खाऊँ त्यति बेला 56% चाहिँ 56%मा पुगिन्छ क्या त्यहाँ 56% हुँदासम्म पुगिन्छ क्या अनि तपाईँहरू त्यहाँ 90%मा जानुभयो होइन 90% त्यहाँदेखि अब कि लान इटहरी त पुगिँदैन बर्दिवासमा चार्ज गर्नुभयो किनकि उकालो छ नि त हजुर हजुर सिन्धुलीको उकालोमा चाहिँ टन्नै खान्छ होइन एसी चलाएर पाँचैजना बसेर फुल अझ पछाडि उराखेर होइन सुटकिया मजा युज गरेर जाँदाखेरि तपाईँको बर्दिवासमा पुग्दाखेरि अलिक कम चाहिँ हुन्छ कति पुग्छ भन्दाखेरि 25 जतिमा अथवा हुन्छ नि त्यस्तैमा हुन्छ 25 नत्र भए चाहिँ 30 जतिमा पुगिन्छ क्या 30% अनि त्यहाँ गएर बर्दिवासमा चार्ज गर्यो भने त ढुक्कले इटहरी पुगिन्छ होइन अनि तर हामी फर्स्ट चोटि जाँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि बर्दिवासमा चार्ज नगरिकन त्यो एनिएकोमा चार्ज नगरिकन टाटाकै छ भनेर चाहिँ लाहानको एउटा होटेलमा गएको थियौँ त्यहाँ पुग्दाखेरि चाहिँ 18% कि 16%सम्म पुगेका थियौँ क्या हामी सबैभन्दा 16% बाहेक सोह्रसम्म बाँकी भएको थियो क्या हाम्रो इभी भनेपछि रेन्ज एङ्जाइटी हुन्छ भन्छ नि त अनि त्यही अनुसार प्लान गऱ्यो भने खासै एङ्जाइटी नहुँदो रहेछ क्या यो अलवेज लाइक हुन्छ नि अहेड क्या 15 मिनट्स अहेड क्या प्लानको योजनाबद्ध रूपमा जाने भनेको चाहिँ तपाईँको 4 बजे निस्किनु पर्यो त्यसपछि 7 बजेभित्रमा तपाईँ मूलकोटतिर पुग्नुहुन्छ चार्ज गर्नुभयो त्यसपछि गएर तपाईँ लानतिर पुग्नुभयो चार्ज गर्नुभयो अनि त्यसपछि गएर इटहरी पुग्नुभयो चार्ज गर्नुभयो होइन यो सबै दिउँसोकै क्रममा हो नि त दिउँसोकै क्रममा घाम नअस्ताउँदै
उता पुग्दाखेरि चाहिँ पाँच पाँच बज्छ कि चार तिनदेखि पाँच बज्छ है उता इटहरी पुग्दाखेरि चाहिँ हामी चाहिँ किन भन्दाखेरि इटहरीमा पुग्दाखेरि चाहिँ हामीले चार्ज गरेर पुरा भाटबटिनी मजाले घुम्न गएर खासा चाहिँ खाएको याद छ क्या मलाई. अनि यही कुरा घाम अस्त आएपछि रातिको समयमा पऱ्यो भने चाहिँ त्यो चार्जिङ स्टेसनहरू चाहिँ तपाईँलाई फिजिबल छ कि छ मजाले टाटाको चाहिँ सर्भिस बवाल छ होइन. जस्तो जति बजे गए पनि खोलिदिन्छ उनीहरूले गेट होइन. अनि त्यो माथि चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो कार्डहरू चलेन भने चाहिँ अब कार्डहरू चलेन भने उनीहरूको आफ्नै कार्डले चार्ज गरिदिन्छ क्या. अनि कतिजना फ्री चार्ज चलेन भनेर कस्तो हुन्छ जस्तो चार्जिङ कार्ड हुन्छ क्या. अब अहिले मसँग छैन त्यहाँ भाइले लगिरहेको छ त्यो चाहिँ होइन. त्यो इभीको कार्ड हुन्छ नत्र भए चाहिँ यो चार्जिङ तपाईँको एपबाटै हुन्छ क्या. अनि चार्जिङ गर्नलाई चाहिँ त्यो तपाईँको कार्ड भयो भने चाहिँ अलिक इजी नै हुन्छ किनभने ट्याप मात्रै गऱ्यो हामीले अब नेट सेट चाहिएन नि त. अब त्यो नेट खोलेर कहिलेकाहीँ एपहरू नचलिदिन सक्छ क्या. त्यो बेला चाहिँ कार्डमा तपाईँको पैसा छ भने चाहिँ मजाले चार्ज हुन्छ. अब कार्डमा पनि पैसा छैन भने चाहिँ त्यहाँ रिक्वेस्ट गर्ने हो भने उनीहरूको कार्डले पनि गरिदिन्छ क्या. त्यहाँ चाहिँ त्यो गार्डहरू हुन्छ होइन. अनि टाटाको चाहिँ लाइक फुल अन सर्भिस छ होइन. अनि एकचोटि कस्तोसम्म सर्भिस पाएको छौँ भनेर भन्दाखेरि होइन, अस्ति भर्खर झाबाबाट फर्किँदाखेरि त्यो जनकपुर जाने बाटोमा चार्ज गरेको थियौँ क्या हामीले. त्यो बाटोको त नाम चाहिँ थाहा भएन मलाई. जनकपुर छुट्टिने बाटो र अलि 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 यता चाहिँ टाटाको चार्जिङ स्टेसन थियो. पानी परिरहेको थियो अनि बत्ती गयो. त्यहाँ डिजेल राखेर धरि होइन चार्ज गर्ने सर्भिस दिइरहेको थियो क्या. हो त्यो जेनेरेटर सरी डिजेल भने चाहिँ मैले जेनेरेटर चलाएर धरि चार्ज गर्ने सिस्टम राखिरहेको थिएँ क्या. त्यही स्टोरी देखिसकेपछि मैले तपाईँलाई फिचर हाम्रो सोमा चाहिँ गर्नु पऱ्यो भने त्यो मेसेज भन्ने त्यो चाहिँ मलाई होइन लाइक यस्तो भयो क्या. कतिसम्मको सर्भिस दिएको. अनि मैले यो टाटाको गाडी किन्नुको रिजनै के हो भन्दाखेरि अब हाम्रो के भन्छ त्यसलाई छिमेकी राष्ट्र छ नि त. अनि टाटाको चाहिँ के रहेछ भन्दाखेरि हामीले रिसर्च गर्दा के थाहा भयो भने भाइले र मैले रिसर्च गर्दाखेरि मैले नि रिसर्च गरेर किने क्या गाडी. यो एकदम अफोर्डेबल रेटमा चाहिँ अब भनौँ जस केही गरी सामानहरू नपाउने कुरै छैन क्या. किनकि यो नेक्सन त्यो पेट्रोलसँग रिलेटेड छ, यसको सामानदेखि लिएर सबै पाउने कुराहरू रहेछ. अनि अर्को के भन्दाखेरि टाटाको चार्जिङ स्टेसन चाहिँ सबसे धेरै रहेछ क्या नेपालमा त्यति बेला है. अब अहिले चाहिँ थाहा छैन, त्यति बेला हामीले किन्ने बेला चाहिँ टाटाको चाहिँ नेपाल वाइड चाहिँ चार्जिङ स्टेसन सबसे धेरै चाहिँ टाटाको थियो. अनि रेन्ज पनि अब भनौँ न यसको कम त छ अरूभन्दा गाडी भन्दा होइन, किनकि यो प्राइम हो. अनि अरूभन्दा कम भए पनि चार्जिङ स्टेसन ठाउँ ठाउँमा भएको भएर प्रब्लम छैन क्या. यसको प्राइम हो भनेर भन्नुभयो केसँग चाहिँ दाजर चाहिँ ल प्राइम हो यो यो यसको यो गाडीको नाम चाहिँ नेक्सन इभी प्राइम भयो. अब अर्को आएको छ नयाँ नेक्सन इभी म्याक्स. खास गरी मैले म्याक्स किन्न खोजेको थिएँ त्यति बेला आएन. अब हामीलाई चाहिँ अब गाडी किन्न अलिक हतारै भएको थियो क्या त्यति बेला चाहिँ. चार महिना पाँच महिनापछि आयो होइन. अनि त्यो माथि अझ कस्तो कस्ट पनि दामी कस्टमा आएको क्या त्यो. तर अब भनौँ न त्यसको ठुलो छ ब्याट्रीहरू, अलिक चार्ज हुनु पनि टाइम लाग्ने रहेछ. अनि ठिकै लाग्यो. अब यो पनि अब किनिसकेको कुरा होइन कहाँ, अब फेरि अब त्यो बेचेर फेरि त्यो अर्को झन्झट गरेर राख्नुभन्दा ल ठिक छ. यसमै यसमै पनि म खुसी छु. ओके ओके सो निमेश, तपाईँले अघि कार्डको कुरा गर्नुभयो होइन, त्यो कार्ड सम्बन्धी चाहिँ मलाई तपाईँलाई सोध्नु मन लागेको कुराहरू. अब यसमा सिस्टम चाहिँ के रहेछ त, पैसा राख्नुपर्ने हो कि कार्डमा राख कसरी राख्ने हो त्यो यसो हामीलाई तपाईँको अनुभव बताइदिनुहोस् न. त्यसमा चाहिँ कस्तो रहेछ भने कार्ड चाहिँ अब उताबाट प्रोभाइड हुने रहेछ होइन, हाम्रो के अरे टाटाबाटै प्रोभाइड हुने रहेछ त्यो कार्ड होइन. एडिसनल कस्ट त्यसलाई मैले चाहिँ दिन परेन है, मलाई त्यो त्यति त्यो अफर गरिदिनु भयो उहाँहरूले. अनि त्यसमा हजार रुपियाँको चाहिँ रिचार्ज गर्नुपर्ने रहेछ क्या फर्स्टमा. सो रिचार्ज गर्यो, रिचार्ज गरिसकेपछि तपाईँको के भयो भन्दाखेरि हजार रुपियाँले त तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ. म झापा गएर आउँदाखेरि हजार रुपियाँ हो क्या कस्ट. मैले एकचोटि यस्तो देखाएको छु होइन, सेयर गरौँ यो कुरा. हुन्छ प्लिज. यस्तो भएको थियो क्या, चुम्लिङ टारमा गएँ हाम्रो होइन, भर्खर नयाँ ब्ल्याक एडिसन लिनु भएको रहेछ. पाँचजना यङ के अरे बुढाबुढा मान्छेहरू क्या, बुढाबुढा के भन्नु अब कति वर्ष युवा नेताहरू भनौँ न भनेको 40-45-50 होला उहाँहरू होइन. युवा नेताहरूले अब युवा भन्नु पऱ्यो भने नेतै भनिदिने हो होइन. अनि उहाँहरू देखेन, उहाँहरूलाई त्यो चार्जै गर्नु नआएको छ क्या बिचरा होइन. अनि त्यो एप चलेन छ क्या. अनि अब त्यो एप नचले होइन क्या, डाटा नचल्या. अनि त्यो कार्ड देख्ने बित्तिकै उहाँहरू छक्क पर्नुभयो होइन, कहाँबाट पाउनुभयो यस्तो कार्ड तपाईँहरूले होइन, हामीलाई त कार्डै दिएन भनेर उता फोन गरेर थर्काइरहेछ है. त्यो कार्डको अब त्यो सोरुमले चाहिँ भन्दैन होला क्या उहाँहरूलाई. अब हामीलाई चाहिँ थापाथलीबाट भनिदियो अनि त्यसपछि उहाँहरूलाई चाहिँ भन्दैन होला. अनि पुरा थर्काइरहेछ त्यहाँ फोन गरेर हामीलाई कार्ड दिनु पर्दैन यहाँ हुँ भनेर. त्यहाँ त साथीहरूले उसको साथीहरूले कसो भन्दाखेरि चारजना तिनजना पछाडि बसाएछ, बेच्दै यो गाडी यो क्या किन्नु यो हिन्डाइ किन् या किन यस्तो यस्तो भने चाहिँ अब हुन त अब कस्तो कस्ट इफेक्टिभ छ नि त. अब उहाँले पनि कस्तो मजाले डार्क एडिसन किन्नु भयो होला होइन.
अब तर बिचरा उहाँलाई चाहिँ अब के भन्ने अब त्यो त्यस्तो प्रेसर दिइरहेको थियो क्या साथीहरूले बेच्दै बेच्दै भनेर होइन अब हामी चाहिँ हुन्छ नि ओहो अब हामी त दुईजना रिसर्च गरेर हिँड्यो मान्छेहरू अब के मतलब होइन हामी अनि हाम्रो कार्डले रिचार्ज सिचार्ज गर्दा यताउति छ क्या युजर फ्रेन्डली छ युजर फ्रेन्डली नै छ युजर फ्रेन्डली छ कहिलेकाहीँ चाहिँ त्यो अब कस्तो भन्दाखेरि नेटहरू नेटवर्क टिप्दैन नि हाम्रो त्यति बेला चाहिँ चल्दिँदैन क्या अब जस्तै हामी एकचोटि सिद्धार्थमा चार्ज गर्न बसेको थियौँ होइन एउटा चुन्लिङ टारमा अनि त्यहाँ त्यति बेला चाहिँ त्यो डाटा चलिरहेको थिएन क्या सो डाटा नचलेको कारणले चाहिँ एप चलिरहेको थिएन क्या अनि सो त्यसले गर्दाखेरि हल्का कहिलेकाहीँ चाहिँ गाह्रो भइदिन्छ नत्र भए चाहिँ सजिलै नै छ ओके इभी भएपछि जता नै घुम्न जाने आँट आइदिँदो रहेछ क्या अब खर्च पनि कम होइन त्यो अनुसारले अगाडि पनि जाने भन्ने त्यसरी कतिको योजना बनाएको छ तपाईँको खर्च चाहिँ लास्टै कम छ होइन म यति धेरै घुमेँ होइन म यो गाडी किनेपछि झापा गएँ त्यसपछि वीरगन्ज गएँ फेरि हेटौडा गएँ अनि फेरि चितवन गएँ बुटोल गएँ त्यसपछि इन्डियाको बोर्डर पुगेँ होइन बुटोलहरूबाट बिरगन्जबाट पनि बुटोलबाट पनि सुनौली बोर्डर पनि पुगेँ यही गाडी लिएर अनि त्यसपछि हामी माथि उता त्यो के अरे पोखरा पनि गएँ एकचोटि होइन तर म होइन भाइले लिएर साथीहरू गएको थिएँ होइन अनि त्यसपछि उता के अरे ऊ पनि गएँ माथि त्यो छ नि के बीबाट आउँछ नि बन्दीपुर त्यहाँ पनि पुगे मजाले सब ठाउँ भ्याइसके बुटोलहरू यो सबै ठाउँमा जाँदाखेरि चाहिँ कहाँ कहाँ चाहिँ चार्जिङ स्टेसन छन् कति गाह्रो छ सजिलो छ यो सबै भनिदिनु तपाईँ ठाउँ ठाउँ जानु भएको रहेछ लास्टै सजिलो छ एपमै छ उनीहरूको होइन प्लस अनि अलिकति रिसर्च गर्ने हो भने एनिएको पनि त्यो अब हुन्छ नि मान्छेहरूले राखिदिइरहेको हुन्छ क्या अनि त्यो एनिएको पनि एप छ त्यो चाहिँ मैले चलाएको छैन त्यो चाहिँ भाइले चलाएको छ होइन अनि कस्तो भन्दाखेरि त्यो दुइटैको एप छ अनि ठ्याक्कै कहाँ कहाँ छ उनीहरूको यो के अरे ठाउँ अनि कहाँ कहाँ खाली छ भनेर देखाइदिन्छ क्या एनिएको अनि कुनै कुनै ठाउँमा चाहिँ बिग्रिया हुन्छ एनिएको चाहिँ प्रायः बिग्रिरहेको हुन्छ होइन किन्दाखेरिको अनुभव चाहिँ कस्तो थियो सेल्स एकदम राम्रो थियो एकदम मतलब भनेको अनुभव कस्तो थियो तपाईँको अब यस्तो थियो हाम्रो चेकले गर्दाखेरि अलिकति प्रब्लम भएको थियो होइन हाम्रो चेक चाहिँ एक दिन पछिको काटिएछ यता हामीले त्यो उसमै गरायो नि त के भन्छ त्यसलाई इएमआईमा अनि त्यो चेकको उसले गर्दा अलिकति प्रब्लम भएको थियो तर त उहाँहरूले त्यो दिन अलिकति यताउता मिलाएर निकालिदिनु भयो त्यो गाडी अनि अरू चाहिँ अब आफ्टर सेल सर्भिस भनेको चाहिँ त्यही कलहरू गरेर सोध्ने हुन्छ नि अनि हाम्रो आइडी पासवर्डहरू मिलाइदिने अनि यो बिल्बु घरमा पनि सजिलै गरी गरिदियो अब अरू त अनि त्यहीँबाट नै मैले इन्सुरेन्स पनि किने हो ओके सो त्यही नै हो सो यो गाडीको मूल्य कति पर्यो त तपाईँलाई भनेपछि मलाई 41 4099 हो 4099 अनि इन्सुरेन्स यताउता गरेर कति पर्यो त त्यो गरेर त एक्स्ट्रा 2 lakh जति त यताउति मैले यो इन्टेरियर अलिअलि यताउता चेन्ज गरेँ मैले इन्टेरियर के चेन्ज गर्नुभयो तपाईँ इन्टेरियर यसको चाहिँ यो छ नि यो हाम्रो यो सिटको कभरहरू यो चाहिँ ब्ल्याक थियो अनि मलाई चाहिँ ब्ल्याक मन नपर्ने अनि ल व्हाइट पार्दिउँ भने व्हाइट पार्दिएको यो सबै तपाईँले माथिबाट राख्नुभयो माथिबाट राखेको यो व्हाइट चाहिँ यस्तो गर्दाखेरि चाहिँ खर्च कति जाँदो रहेछ त निमेश यो यसको खर्च 26,000 जति गयो कि यो एउटाको है तल अनि त्यो अलिकति के हालेको छ यो तलको एक्सेसरिजहरू चाहिँ मलाई कुनै चाहिँ फ्रीमा दिएछ यो जस्तै यो रेन कभरहरू हुन्छ नि अनि अगाडिको त्यो मड गार्डहरू अनि यो चाहिँ फ्रीमा दिएको थियो अनि अरू एक्स्ट्राहरू एड गरेर अनि 38,000 त मैले फुल इन्सुरेन्स तिरेँ हो ओके फुल इन्सुरेन्स गरायो गाडीको सो 38,000 लाग्यो अनि अरू एक्स्ट्रा चार्ज खासै केही लागेन जस्तो लाग्यो है तर जे होस् एटलिस्ट 152 चाहिँ गछ भित्र बाहिर यताउति गरेर क्या ओके अब तपाईँले सर्भिसिङ चाहिँ यो गाडी कतिचोटि लानुभयो त हाम्रो चाहिँ धेरैचोटि भइसक्यो अहिलेसम्म चाहिँ किन भन्दाखेरि 3-4 अब यो ठ्याक्कै कति भन्दाखेरि उहाँहरूले पहिला सुरु चाहिँ एकचोटि 3,000 आउनु भनेर भनेको थियो होइन 1500 कि 3,000 आउनु भनेको थियो एकचोटि त्यति बेला गरेँ अनि म छक्क के पऱ्यो भने 250 मात्रै गएँ सर्भिसिङमा फर्स्टमा अनि सेकेन्डमा 2500 रुपियाँ सेकेन्डमा के फेरियो होइन त्यति बेला म गथिनँ अनि सेकेन्डमा के फेर्नु भएछ उहाँहरूले अनि यताउता गर्दाखेरि 2500 लाग्यो है तेस्रोमा चाहिँ फेरि मेरो सानो के बिग्रिएको थियो त्यस्तै म्याक्सिमम् गएको नि 5,000 इभीको सर्भिसिङ चाहिँ सस्तो रहेछ है मैले मलाई पनि भाइले भने हो मैले कहिले गाडी चलाएको छैन होइन अनि पहिला गाडीको केही थाहा पनि छैन अनि त्यही भएर चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि इभीको सर्भिसिङहरू चाहिँ एकदम सस्तो रहेछ भनेर चाहिँ मैले त्यो बेलामा थाहा पाएँ निमेश यो गाडीको सुधार्नु पर्ने पक्षहरू के छन् सुधार्नु पर्ने भन्दा पनि यसको अब ह्यान्ड ब्रेक चाहिँ हो एउटा होइन अब हिल असिस्ट चाहिँ छैन भनेको थियो मलाई पहिला यसमा अनि यो ह्यान्ड ब्रेक चाहिँ पहिला चाहिँ राम्रै थियो पछि बिस्तारै युज गर्दै जाँदाखेरि चाहिँ अलिकति भनौँ न अझै धेरै माथि तान्नुपर्ने क्या कडक पारेर नत्र भए चाहिँ अलिकति त्यो के भन्ने अब गाडी पछाडि आइदिने हुन्छ नि उकालोहरूमा सो त्यो हुँदो रहेछ अब
काट भनौँ न कहिलेकाहीँ अलिकति धेरै उकालो भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ त्यसमा चाहिँ अनि तर त्यस्तो साह्रो नि फेस चाहिँ गराएको थिएन तर अलि यो ह्यान्ड ब्रेकमा चाहिँ अझै अझै मेहनत चाहिँ गर्नुपर्ने रहेछ अर्को यसको सुधार्न मिल्ने कुरा चाहिँ यो चाबीको डिटेक्सन चाहिँ होइन कस्तो हुन्छ भने चाबी चाहिँ अब निकालेर यहीँ वरिपरि गाडीकै अगाडि घुमेछ भने पनि टिट टिट कराइदिइहाल्ने क्या त्यो भनौँ न चाबी नै डिटेक्ट नगरायो हो कि धेरै गरायो हो कि के हो के भन्छ नि त्यो चाहिँ अलिकति इरिटेटिङ लाग्दो रहेछ क्या त्यो चाबीले गर्दाखेरि आवाज आउँछ नि यसको कहिले बिचै झ्याप निस्केर अलिकति गेट मात्र खोल्न गयो टिट टिट कराइदिइहाल्छ त्यो चाहिँ सुधार्न सकिन्छ जस्तो लाग्छ अरू त मेरो लागि चाहिँ इट्स भेरी गुड साउन्ड सिस्टम त रमाइलो छ है गीत बजार सुनाउँ कि तपाईँलाई चाहिँ यो गाडीमा मनसुनको बेला पर्फर्मेन्स वाइज मलाई त्यस्तो केही प्रब्लम आएको छैन अलिकति सेफ चाहिँ हुनुपर्छ जस्तो लाग्छ इभीमा किन भन्दाखेरि अब इलेक्ट्रिक हो होइन अनि म चाहिँ अलिकति अब त्यो पुलमुनिको बाटोहरू हुन्छ नि अनि पानी भरि छ भने म जाँदिनँ त्यस्तोमा चाहिँ मैले चाहिँ ख्याल पुऱ्याइरहेको छु होइन तर मलाई थाहा छैन अब यसको बारेमा चाहिँ मैले चलाएको छैन तर मैले दुई तिनवटा गाडी चाहिँ मजाले गएको चाहिँ देखाएको छु है नेक्सन इभी नै अनि फ्यानलाई लिएर जाँदाखेरि चाहिँ कतिको सेफ फिल गर्नुहुन्छ यो गाडी सेफ नि एकदम मैले खासरी हामीले खासरी गाडी त्यति चाँडै किन्दैन पनि थियो मलाई क्या बाबु चाहिँ धेरै बिरामी पऱ्यो अनि बाबु चाहिँ के भयो भने अलिकति उसलाई यो अब भनौँ न काठमाडौँको वेदर कस्तो छ अनि हामी अब ट्राभल गरिराख्नुपर्ने क्या अब हाम्रो मेरो ससुराले जोरपाटी अनि बाबुलाई लगिराख्नुपर्ने स्कुटरमा लाग्दाखेरि चाहिँ अब उसलाई एनी टाइम बाहिर लग्यो ठ्याक्कै खगारहरू बस्दिने क्या रुगा लाग्ने खगार हुने अनि ठिकै छ अलिअलि पैसा पनि छ अब मसँग ड्याडीसँग ड्याडी म मिलेर गरायो क्या अनि ल हामीसँग दुईजना अलिअलि पैसा छ अलिअलि ल इएमआई पनि गरौँ अनि दुईजना पैसा हालेर किनौँ भनेर किने हो क्या अनि फ्यामिलीको लागि त बेस्ट अनि त्यसपछि त बाबुलाई पनि त्यस्तो केही प्रब्लम भएन अनि त्यसपछि अब भनौँ न स्पेस पनि राम्रै छ नि पछाडि मजाले अब मान्छे आनन्दले बस्न मिल्छ भनौँ न अनि पाँचजना त अब आनन्दले जान मिल्यो नि त वरिपरि घुम्न मिल्यो सबै छ सबै छ मलाई जहाँसम्म मलाई चाहिँ पुग्छ है अब धेरै लम्बो मान्छे भयो भने नपुग्ला त्यो छुट्टै कुरा तपाईँको अनुभव जति पनि छन् होइन त्यो चाहिँ सँगालेर हाम्रो दर्शक हामीलाई पनि धेरै नै काम लाग्नेछ र साथसाथै जति पनि सुधार्नुपर्ने पक्षहरूको बारे पनि तपाईँले कुरा गर्नु भएको छ टाटा नेक्सन इभी प्राइमले आशा छ आगामी दिनहरूमा अझै सुधार गरोस् र जतिजना पनि इभी प्रेमीहरू छन् उहाँहरूको जीवनमा चाहिँ अझै सुधार ल्याइरहोस् र तपाईँलाई चाहिँ विशेष गरिकन हामी टेकपानाको तर्फबाट चाहिँ यो गाडी लिएर अझै धेरै धेरै ठाउँ जानुहोस् धेरै धेरै काम बनाउनुहोस् अझै यस्तो गाडीहरू दुई तिनवटा घरको हाम्रो धेरै धेरै शुभकामना तपाईँ र तपाईँको परिवारलाई थ्याङ्क यू सो मच ओके आज हामीले तपाईँहरू सामु ल्यायौँ टाटा इभी नेक्सन प्राइमको चाहिँ के कस्तो अनुभव छ त निमेश श्रेष्ठको भनेर उहाँ नेपालको विभिन्न ठाउँहरूमा पुग्नु भएको छ टाढटाढै पुग्नु भएको छ विभिन्न भूभागमा पुग्नु भएको छ र के गरिकन चाहिँ कुन कुन कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ भनेर चाहिँ यो चाहिँ जिम्मा तपाईँहरूलाई नै छोड्यौँ हामीले कन्टेन्ट पस्किसक्यौँ तपाईँहरू सामु वेल ध्यान दिनुहोस् इभी चढ्ने बेला के कुरामा ध्यान दिनुपर्ने हो भनेर अब अर्को एपिसोडसम्मलाई तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै यहाँसम्म हेरिसक्नु भएको रहेछ भने चाहिँ लाइक सेयर सब्सक्राइब डोन्ट फर्गेट टु हिट द्याट बेल नोटिफिकेसन आइकन भन्दै म जय प्रधान हेर्दै रहनुहोस् टेक पाना अर्कोचोटिसम्मलाई टाटा